Hello everyone, welcome to my channel, Mixed Celebrity World. आज हामी कुरा गर्न गइरहेको छौ नेपाली सांगीतिक जगतमा 3 दशक भन्दा बढी लामो समयसम्म आफ्नो स्वर नेपाली दर्शक तथा श्रोताहरूलाई सुनाउँदै र गीत गाउँदै आउनु भएको रामकृष्ण ढकलको बारेमा यस भिडियोमा हामी रामकृष्ण ढकलको सर्ट लाइफ हिस्ट्रीको बारेमा कुरा गर्ने छौ यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला यदि हजुरहरू रामकृष्ण ढकलको फ्यान हुनुहुन्छ भने प्लिज यस भिडियोलाई वन लाइक गरिदिनु होला साथै च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यस च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला त्यसै गरी रामकृष्ण ढकलजीको बारेमा रिक्वेस्ट गर्नुहुने हाम्रा प्रियजनहरूलाई पनि धेरै धेरै धन्यवाद यदि यस भिडियोमा केही भुल गल्ती हुन गएमा हामी क्षमा माग्दै आजको यस भिडियोलाई स्वीकारिदिनु होला रियल नेम रहेको छ रामकृष्ण ढकाल भने उहाँको डेट अफ बर्थ रहेको छ विक्रम सम्वत 2031 साल साउन 7 गते त्यसै गरी उहाँको 2021 अनुसार एज चाहिँ 46 इयर्सको पुगिसक्नु भएको छ उहाँको बर्थ अफ प्लेस रहेको छ निजगढ बारा जिल्ला भने उहाँ हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँ बस्दै आइरहनु भएको छ उहाँ नेसनलिटीले नेपालीज हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ अब कुरा गर्नेछौँ रामकृष्ण ढकालको फिजिकल स्टेट सम्बन्धी रामकृष्ण ढकालको हाइट रहेको छ 5'7" भने उहाँको हेयर कलर रहेको छ ब्ल्याक साथै आई कलर पनि ब्ल्याक रहेको छ उहाँ एक प्रोफेसनली सिङ्गर म्युजिक कम्पोजर र राइटर हुनुहुन्छ उहाँ पर्सनालिटीले चाहिँ अनेस्ट र काइन्ड पर्सन हुनुहुन्छ त्यसै गरी रामकृष्ण ढकालको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ 10 पास भने उहाँले आफ्नो पढाइ चाहिँ जनजागृति हायर सेकेन्डरी स्कुलबाट पढ्नुभएको थियो त्यसै गरी रामकृष्ण ढकालको रिलेसनसिप साथै मेरिटल स्टेटसको कुरा गर्दा उहाँ मेरिट हुनुहुन्छ उहाँले चाहिँ 2002 नोभेम्बर 30 तारिकको दिन चाहिँ निलाम शाहसँग विवाह गर्नुभएको थियो त्यसै गरी उहाँहरू बिच चाहिँ एकजना छोरी पनि रहेको छ रामकृष्ण ढकालको फ्यामिली सम्बन्धी कुरा गर्दा उहाँहरूको फ्यामिली मेम्बर चाहिँ 8 रहेको छ उहाँको दाजुभाइ 5 रहेको छन् भने 1 बहिनी हुनुहुन्छ रामकृष्ण ढकालको हबिज सम्बन्धी कुरा गर्दा उहाँको हबिज रहेको छ ट्राभलिङ डान्सिङ त्यसै गरी उहाँको फेभरेट थिङ सम्बन्धी कुरा गर्दा उहाँको फेभरेट फुडमा रहेको छ पिज्जा केक साथै कोक भने उहाँलाई प्रेसमा चाहिँ हिमालयज पिक र माउन्टेन पिकहरू रहेको छ र उहाँको फेभरेट एक्टरमा हुनुहुन्छ भुवन केसी र मदन कृष्ण श्रेष्ठ त्यसै गरी उहाँको फेभरेट सिङ्गरमा चाहिँ नारायण गोपाल हुनुहुन्छ भने मेलिना राई पनि हुनुहुन्छ र उहाँको फेभरेट जर्नलिस्टमा रहेको छ रवि लामिछाने उहाँको फेभरेट स्पोर्ट्समा रहेको छ क्रिकेट पुल त्यसै गरी क्यारमबोर्ड र उहाँको फेभरेट एनिमलमा चाहिँ डग रहेको छ अब कुरा गर्नेछौँ रामकृष्ण ढकालको सोसियल नेटवर्क साइट सम्बन्धी रामकृष्ण ढकालको आजको समयअनुसार इन्स्टाग्राममा चाहिँ 25.1K फलोवर्स रहेको छ भने फेसबुक पेजमा चाहिँ 2,27,000 पिपलले उहाँलाई फलो गर्नुभएको छ अब कुरा गर्नेछौँ रामकृष्ण ढकालको इन्कम साथै नेटवर्थ सम्बन्धी रामकृष्ण ढकालले मन्थली इन्कम चाहिँ 1,00,000-2,00,000 पर मन्थ अर्निङ गर्नुहुन्छ भने एभरेजमा उहाँले चाहिँ त्यसबाहेक अन्य सोर्स एड्स एडभर्टाइजमेन्ट र कन्सर्टहरूबाट पनि इन्कम गर्नुहुन्छ र उहाँको नेटवर्थ रहेको छ 3 करोडदेखि 5 करोड यो उहाँको इन्कम र नेटवर्थ चाहिँ एभरेजमा मात्र रहेको छ त्यसै गरी रामकृष्ण ढकालसँग रहेको कार कलेक्सन सम्बन्धी कुरा गर्दा उहाँसँग रहेको छ हन्डाई उराको कार भने यसको नेपाली बजार अनुसार प्राइस रहेको छ 33.96 लाख यो थियो रामकृष्ण ढकालज्यूको सर्ट लाइफ हिस्ट्रीको बारेमा यदि हजुरहरूलाई यस भिडियो मन परेमा प्लिज यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला यदि हामीले रामकृष्ण ढकालज्यूको बारेमा केही भन्न र लेख्न साथै गल्ती भनेको छ भने प्लिज कमेन्टमा भनिदिनु होला साथै हजुरहरूलाई नेपालको केही महान व्यक्तित्व साथै सेलिब्रिटीको लाइफ हिस्ट्रीको भिडियो हेर्न मन छ भने प्लिज उहाँको बारेमा पनि कमेन्टमा भनिदिनु होला हामी आगामी दिनहरूमा हजुरहरूको रिक्वेस्टलाई सकेसम्म प्रस्तुत गर्ने नै छौँ साथै यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई हृदयबाट धेरै धेरै धन्यवाद